आज हामी अलिकति फरक धारको विषयमा चर्चा गर्न गइराखेका छौँ र यो सर्वोच्च अदालतको फैसला यो भित्र यो जुन फैसला भरिमा हामीले एउटा जान्नै पर्ने बुझ्नै पर्ने तेह्र बुधाहरू मैले यहाँ सङ्कलन गरेर लिएको छु र यो तेह्र बुधाले चाहिँ नेपालको राजनीतिक नेपालको संसदीय प्रणाली संसदीय शासन व्यवस्थालाई एक एकदमै दीर्घकालीन रूपमा प्रभाव पार्ने खालका देखिन्छन् त्यो सम्बन्धी हामी केही छलफल गरौँ होइन धेरै अब सेयरको कुरा त था आफ्नो ठाउँमा छँदैछ अब सर्वोच्चले परिभाषित गरेको छ त्यो जुन एक सय चौसठी पृष्ठ एक सय साठी पृष्ठभन्दा बढीको एउटा फैसला छ त्यसबाट हामीले निचोर्ने हो भने नेपालको राजनीतिलाई दीर्घकालीन रूपमा प्रभाव पार्ने तेह्र बुधाहरू फेस गर्न सकिन्छ पहिलो कुरो भनेको नेपालको शासन व्यवस्था परम्परागत संसदीय प्रणाली होइन यो परम्परागत संसदीय प्रणाली र संसदीय शासन व्यवस्थाको मूल्य मान्यतामा प्रधानमन्त्रीले संसदलाई विघटन गर्न मजाले पाउँछ यो विश्वभरि चलेको प्रचलन हो तर नेपालको एउटा मौलिक विशेषता चाहिँ के भयो भन्दा सधैँ अस्थिर राजनीति सधैँ आफ्नो स्वार्थ अनुकूल प्रधानमन्त्रीले राष्ट्रपतिले संसद चलाइदिने अनि संसदले पनि अनावश्यक रूपमा प्रधानमन्त्रीको काममा कार्यकारी प्रमुखको काममा हस्तक्षेप गर्ने भएको हुनाले यो एउटा संसदीय शासन व्यवस्थाको मूल्य मान्यतामा आफ्नो मौलिकपन चाहिन्छ भन्ने हिसाबले के गरियो भन्दा प्रधानमन्त्री नियुक्ति भएको दुई वर्षसम्म संसदले पनि सरकार प्रमुख प्रधानमन्त्रीलाई चलाउन नपाउने र प्रधानमन्त्रीले पनि यो के अरे संसद विघटन गरन गर्न नपाउने भनेर संविधानमा व्यवस्था गरियो होइन यो एउटा जुन भनौँ न नेपालको एउटा आन्तरिक एउटा आफ्नो एउटा मौलिक विशेषता भयो नत्र संसदीय प्रणाली भनेको खास प्रधानमन्त्रीले विघटन गर्न चाहिँ पाउँछ संसदीय व्यवस्थामा ताजा जनमतमा जान पाउँछ त्यसको लागि पनि विभिन्न देशमा विभिन्न क्राइटेरिया छ नेपालमा पनि विभिन्न गर्नै नपाउने भन्ने होइन विभिन्न क्राइटेरिया राखेको छ त्यो क्राइटेरिया म्याच भएन भनेर अहिले बदल गरेको त हो नि त्यही भएर नेपालको संसदीय प्रणाली परम्परागत होइन भन्ने एउटा अर्को भनेको चाहिँ विश्वासको मत नपाएको प्रमले धारा छत्तर पाँचमा दाबी गर्न पाउँदैन अब धारा छयत्तरको उप उपधारा पाँचमा के छ त्यो संवैधानिक व्याख्यातिर नजाउँ सर्वोच्चले गरिसकेको छ होइन हामी को हो र संविधानको व्याख्या गर्ने विश्वासको मत नपाएको प्रमले धारा छत्तरको पाँचमा दावी गर्न पाउँदैन अनि अर्को संसदलाई पाँच वर्ष अघि नै विघटन गरेर निर्वाचनमा जाने छुट हुँदैन प्रश्न रूपमा भनेको छ जनमत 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 भनेर पाँच वर्ष अगाडि नै निर्वाचनमा जान छुट हुँदैन भनेको छ दलभित्रको आन्तरिक समस्याले संसद विघटन गर्दा वैधता पाउँदैन संसद विघटन किन गरियो भनेर प्रधानमन्त्रीको जवाफमा त मेरो दलमा विवाद हो मैले काम गर्न सकिनँ भनेको छ नि त त्यो भएको हुनाले अर्को पनि एउटा यी सबै नजिर पनि भन्न सक्नुहुन्छ यसलाई सर्वोच्च कानुन बनिराख्नु पर्दैन के कानुन बन्न सर्वोच्चले एकचोटि एउटा विषयमा फैसला गरिसकेपछि त्यो कुराहरू भोलि कानुन कानुनसार लागू हुन्छ दलभित्रको आन्तरिक समस्याले संसद विघटन गर्दा वैधता पाउँदैन धारा छयत्तर पाँचमा जसले बहुम बावमा, बहुमत सांसदको हस्ताक्षर लैजान्छ उही प्रधानमन्त्री हुन्छ विश्वासको मत प्राप्त गर्ने आधार निरूपण राष्ट्रपतिले होइन संसदले गर्छ यो पनि सर्वोच्चको आदेशमा यो कुराहरू राखिएको छ त्यस्तै धारा छयत्तरको पाँचमा प्रधानमन्त्री चयन गर्न संसदलाई दलीय हुप लाग्दैन एउटा कुनै एजेन्डामा अब संसदको एउटा स्वतन्त्रताको एउटा संसदीय सर्वोच्चताको एउटा छुट्टै एउटा आदेशमा छ कि सब प्रधानमन्त्री चयन गर्न यो यही प्रधानमन्त्री बनाऊ भनेर दलले ह्विप जारी गर्न मिल्दैन ह्विप जारी गर्यो भने पनि त्यो ह्विप चाहिँ इनइफेक्टिभ हुन्छ त्यो लागू हुँदैन भनेको छ धारा छत्तरको सातमा पुगेपछि संसद आफै विघटन हुन्छ छत्तरको सातमा पुगेपछि संसद आफै विघटन हुन्छ राष्ट्रपति र प्रधानमन्त्रीको तजविजमा होइन धारा छत्तरको सातमा पुगेपछि भनेको छ अब यो धारा छयत्तरको सात उपधारामा यो उपधारा पाँच बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्र प्रतिनिधि सभा विघटन गरी छ महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनिएको छ यसमा चाहिँ राष्ट्रपतिको स्वविवेकको कुरा आएको थियो त्यो स्वविवेकले होइन यदि धारा छयत्तरको सातमा पुगेपछि संसद आफै विघटन हुने हो र राष्ट्रपति र प्रधानमन्त्रीको तजिजमा होइन भनेको छ दलीय ह्विपका सीमा छन् सांसदलाई दलीय आदेशको अधीनस्थ मात्र ठान्नु हुन्न भनेको छ धेरै यो संसदीय व्यवस्थालाई नेपालको संसदीय व्यवस्थालाई अझै परिष्कृत गर्न यो भित्र भएका लुपोल्सहरू चाहिँ एकदम मिनिमाइज गर्नको लागि चाहिँ चा। यो सर्वोच्चको आदेश चाहिँ एकदमै फलदायी हुन्छ किनभने यो आदेश भोलि देउ आउँदा पनि त यही लागू हुने हो नि भोलि एबिसी आउला कोही आउला जसको लागि पनि यो आदेशहरू चाहिँ एउटा एउटा नजिरका रूपमा रहन्छन् सिद्धान्तका रूपमा रहन्छन् हामीले एउटा कि त नेपाललाई एउटा एकदमै आक्रामक विकासको लहरमा ल्याउने एउटा स्वेच्छाचारी शासन चाहियो नत्र भने प्रजातन्त्रलाई नै सदुपयोग गरेर विकास गर्नुपऱ्यो विकास गर्नको लागि त प्रजातन्त्र प्लस एउटा स्वेच्छाचारीतन्त्र यो दुइटैमा विकास त हुन्छ नि स्वेच्छाचारीतन्त्रमा विकासवादी र भिजनवाला मान्छे कुर्सीमा भयो भने त्यो विकास हुने रहेछ अनि प्रजातन्त्रमा चाहिँ कानुनको पूर्ण पालना गर्ने शासन भयो भने विकास हुने रहेछ हाम्रो देशमा त के भयो भने स्वेच्छाचारी पनि आउने उसले पनि काम नगर्ने आफ्नै स्वार्थ पुरा गर्ने प्रजातन्त्र लागु हुने प्रजातन्त्रको लुबोल्सको मात्रै प्रयोग हुने भन्दाखेरि त अब यो सर्वोच्चको आदेशले चाहिँ प्रजातान्त्रिक शासन प्रणालीलाई नै जोड दियो तर त्यो कोरा टाइपको होइन अक्षरस टाइपको होइन विवेकपूर्ण तरिकाको प्रजातान्त्रिक शासन व्यवस्थाको यहाँ परिकल्पना गरिएको छ दलीय ह्विपका सीमा छन् संसदलाई दलीय आदेशको अधीनस्थ मात्र ठान्नु हुन्न त्यस्तै दसौँ बुधामा बहुदलीय व्यवस्थामा हरेक कुरामा दलीय प्रतिस्पर्धा नै गर्नुपर्छ भन्ने छैन धारा छयत्तर पाँच सहमति समझदारी र सहकार्यलाई आधार प्रदान गर्ने उपाय हो त्यस्तै राष्ट्रपतिले गरेका काममा न्यायिक परीक्षण हुन्छ अदालतको आदेश अन्तिम हो भनेपछि राष्ट्रपति पनि एउटा न्यायिक परीक्षणभित्र आउनुपर्छ राष्ट्रपतिले पनि विवेक प्रयोग गरे भन्दैमा त्यो न्यायिक बाहिर हुँदैन उसलाई पनि मुद्दा लाग्छ हामी राष्ट्रपतिलाई पनि आदेश दिन सक्छौँ भन्ने चाहिँ अदालतको यो आदेश हो यो त कानुनी राज्यमा यो राम्रो कुरा हो नि हिजो हामीले राजा फाल्यौँ दुई सय तिन सय वर्ष हजारौँ वर्षदेखिको शासन प्रणाली होइन राजामाथि कुनै कानुन लाउन नपाइने भनेर संविधानमै व्यवस्था गरेका थियो होइन तर अब अब गणतन्त्रात्मक मुलुकमा राष्ट्रपति चाहिँ कानुन बाहिर भन्ने कल्पना गर्न सकिन्छ र सकिँदैन नि त राष्ट्रपतिले गरेका काममा न्यायिक परीक्षण हुन्छ भनेको छ फेरि अहिले त अब का फेरि यो राजनीतिकतिर जाला कुरा यो राजनीतिक कुरामा होला अहिले विद्या भण्डारी राज राष्ट्रपति हुनुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भोलि अर्को राष्ट्रपति आउला उसलाई पनि त यही परीक्षण लागु हुन्छ नि यही आ आदेशहरू लागु हुन्छ नि त्यो भएको हुनाले यो एउटा संसदीय व्यवस्थापन व्यवस्थामा चाहिँ एउटा सुधार गर्नको लागि संसदीय व्यवस्थाभित्रका लुपोल्सहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ यो एउटा सर्वोच्चको आदेश फलदायी हुन्छ जस्तो लाग्छ धारा छ्यातर पाँचमा राष्ट्रपतिलाई निरपेक्ष स्वरूपको स्वाविकीय अधिकार होइन त्यो पनि भनेको छ ल यति तेह्रवटा बुधाहरूले चाहिँ नेपालको राजनीतिलाई एउटा यदि यो कार्यान्वयन भयो भने नेपालको राजनीति चाहिँ एउटा एउटा संसदीय व्यवस्थामा चाहिँ एउटा सुधारको चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ अब सधैँ निराशाका कुरा गरेर पनि हुँदैन यी कुराहरू लागु होस् संविधानलाई संसदलाई एउटा सबैले मानुन् राष्ट्रपतिले पनि मानुन् प्रधानमन्त्रीले पनि मानुन् संविधान र संसदलाई अनि संविधान र संसदले सरकारका हरेक काम कार्यवाहीमा सहयोग गरोस् र एउटा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचमा चाहिँ एउटा शक्ति पृथकीकरण र शक्ति शक्ति पृथकीकरण र शक्ति सन्तुलन यो दुइटै कुरा चाहिँ ब्यालेन्स होस् अब आज सेयर मार्केटका कुरा नगरौँ होइन अल्टिमेटली राजनीति राम्रो भयो भने अल्टिमेटली हाम्रो संसदीय व्यवस्था राम्रो भयो भने हाम्रो देशको अर्थतन्त्र हाम्रो देशको रेपुटेसन हाम्रो देशको सबै पक्ष राम्रो हुन्छ र हाम्रो अर्थतन्त्रको एउटा हिस्सा सेयर मार्केट भएको हुनाले त्यसले पनि अल्टिमेटली त विन गर्छ नै भले अहिले राजनैतिक रूपमा अलिकति उतार चढाव आइरहेका छ आउला के के विपक्ष देउवा पक्ष यताउता पक्ष के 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 सडकमा आइरहेका छन् होइन कसैले स्वागत गरेका छन् कसैले विरोध गरेका छन् अदालतको चाहिँ एउटा मा यो अदालतको चाहिँ एउटा के हो भन्दा आदेशलाई चाहिँ हामीले सबैले मान्नु पऱ्यो किन भन्दा आफ्नो पक्षमा आयो त्यो स्वागत गर्ने र अर्कोको पक्षमा गयो भने चाहिँ विरोध गर्ने भन्ने पनि राम्रो होइन सबैको कुरा त्यही हो जस्तै यो भिडियो यति नै अलिकति हाम्रो च्यानलको एउटा मेन विषयवस्तुभन्दा बाहिरको भिडियो बन्यो आशा छ यहाँहरूले यो पनि एउटा हाम्रो चासोको विषय भएको हुनाले यहाँहरू समक्ष पेस गरेँ र धन्यवाद छ यहाँहरूलाई यहाँसम्म हेरिदिनु भएकोमा